दर्शक महानुभावहरू नमस्कार। म सुरेन्द्र प्रसाद रिजाल। यस अगाडि मैले चाहिँ अंग्रेजी भाषामा आपको बारेमा एउटा सानो भिडियो प्रस्तुत गरेको थिएँ। This is the horticulture center of government of Nepal, located at Panchkhal, which is 47 kilometers from the Kathmandu Valley. युट्युबमा तर धेरै चाहिँ महानुभावहरूको चाहिँ नेपालीमा प्रस्तुत गरिदिएको भए राम्रो हुन्थ्यो भन्ने कुरा उहाँहरूले जिज्ञासा राख्नु भएको हुनाले अहिले म नेपाली भाषामा आप सम्बन्धी एउटा भिडियो प्रस्तुत गर्न गइरहेको छु। 2015 को चाहिँ काठमाडौँ पोस्टले प्रकाशन गरेको एउटा जुनमा प्रकाशित गरेको एउटा समाचार अनुसार चाहिँ नेपालको कुल आँपको माग भनेको 2,77,000 मेट्रिक टन रहेको र त्यसमध्ये 6,000 मेट्रिक टन चाहिँ भारतबाट चाहिँ आयात हुने गरेको भन्ने भनेको छ। नेपालको सबभन्दा बढी आँप फल्ने जिल्ला भनेको सिराहा हो। सिराहाको लाहानलाई आँपको राजधानी पनि भन्छन् र त्यहाँ जम्मा 35,000 मेट्रिक टन आँप फलेको थियो त्यो वर्ष र त्यो चाहिँ जम्मा 7,000 हेक्टरको हाराहारीमा चाहिँ त्यहाँ आँप खेती भएको पाइन्छ। र अब आँपको चाहिँ कुल चाहिँ आँपले ढाकेको क्षेत्र चाहिँ 47,000 हेक्टरको हाराहारी नेपालमा भएको भन्ने कुरा चाहिँ त्यहाँनेरि त्यस समाचारमा उल्लेख गरिएको थियो। र अब मुख्य गरेर आँपका चाहिँ 3 किसिमका चाहिँ वर्गीकरण गर्दछु म आँपलाई। एउटा अगौटे, अर्को मध्यम र अर्को चाहिँ पछौटे। आँपको अगौटे जातहरूमा चाहिँ मुख्य गरेर यो जर्दा, गुलाबखास, बम्बई अनि त्यसपछि आएर बम्बे ग्रीन, बम्बे येलो मुख्य गरेर अगौटे जातहरू हुन्। र मध्यम जातहरूमा बीचमा फल्ने जातहरूमा मालदा र दशहरी पर्दछन् भने ढिला जातहरूमा अब्बे हयात, फजली, चौसा, मल्लिका र चाहिँ के भनेदेखिलाई चाहिँ यो अल्फान्सो आदि इत्यादि चाहिँ के भनेदेखि जातहरू पर्दछन्। र अब यी जातहरू चाहिँ पहाडमा लगायो भने अगौटे जात पनि मध्यम हुन सक्छ, पछौटे मध्यम जात चाहिँ पछौटे हुन सक्छ र पछौटे त झन् पछौटे नै हुने भयो। र यसरी चाहिँ के भनेदेखिलाई चाहिँ यो मध्यम अगौटे र पछौटेको राम्रो समायोजन गरेर अलिकता पहाडमा लगाउने अलिकता तराईमा लगाउने गरेर यदि यसलाई मिलाउने हो भनेदेखिलाई हामीले चाहिँ आँपमा आत्मनिर्भर हुन सक्ने र कुरामा चाहिँ एकदम बलियो सम्भावना भएको कुरा नम्र निवेदन गर्दछु। यस भिडियोमा म 5वटा विधाको बारेमा चाहिँ वर्णन गर्न गइरहेको छु। पहिलो विधा भनेको चाहिँ आयातलाई कसरी शून्य बनाउने, दोस्रो विधा भनेको निर्यातलाई कसरी प्रवर्धन गर्ने, तेस्रो विधा भनेको चाहिँ लामो अवधिसम्म आँपको प्राप्तिलाई कसरी बढाउने, अर्को विधा भनेको चाहिँ आँपमा हुने एउटा चाहिँ कुनै साल फल्ने कुनै साल नफल्ने भनेको एउटा अल्टरनेट बियरिङको समस्यालाई कसरी समाधान गर्ने, र अर्को विधा अन्तिम 5औं विधा भनेको चाहिँ यो उच्च घनत्वमा चाहिँ आँपको चाहिँ रोपण र त्यसबाट राम्रो प्रतिफल कसरी लिने भन्ने बारेमा चाहिँ म केन्द्रित गरेर यो भिडियो बनाउन गइरहेको छु। र अहिले पहिलो कुरा भनेको चाहिँ आयातलाई कसरी कम गर्ने। आयातलाई कसरी कम गर्ने भनेको चाहिँ यदि 5 मेट्रिक टन प्रति हेक्टरको दरले चाहिँ हाम्रो चाहिँ आँपको उत्पादन हुने हो भनेदेखिलाई चाहिँ सिर्फ 1200 हेक्टर जग्गामा आँप लगायो भनेदेखिलाई चाहिँ हामीले पुरा गर्न सक्छौँ। तर यदि राम्रो चाहिँ उच्च घनत्वमा उत्पादन लिएर चाहिँ व्यवस्थापन गर्न सकेको खण्डमा चाहिँ हामीले त्यति पनि पर्दैन। 600 हेक्टर 400 हेक्टरमा पनि यदि राम्रो चाहिँ हामीले आँप लगायौँ भनेदेखिलाई चाहिँ त्यो आयातलाई हामी सजिलै चाहिँ आयात प्रतिस्पादन गर्न सक्छौँ। र मुख्य गरेर नेपालको चाहिँ यो कृषि डायरीमा चाहिँ के लेखेको छ भनेदेखिलाई चाहिँ 10,30,000 हेक्टर चाहिँ के भनेदेखि खेती योग्य जमिन खेती नभएको छ। यो जमिन कहाँ छ, के छ, कसो छ, यो सरकारले खोजी गर्नुपर्ने र यस कुन जमिनमा चाहिँ हामीले आँप लगाउन सकिन्छ भन्ने बारेमा पनि त्यसलाई छुटाउनु पर्यो। त्यसमा चाहिँ के भनेदेखि यदि छाडा गाईबस्तु पार्ने हो भनेदेखि लाहानमा ठुल्ठुला आँपका बोटहरू लगाउन त्यहाँ पाइन्छ, किन्नलाई पाइन्छ, तिनीहरूलाई लगाउनु पर्यो। वस्तु यदि बाँधेर गर्ने भने सानै बोट लगाएर पनि यसलाई हामीले चाहिँ व्यवस्थापन गरेर आँपमा आत्मनिर्भर गर्न सक्छौँ, निर्भर हुन सक्छौँ। र अगौटे जातहरूमा विशेष गरेर यो अहिले आम्रपाली भन्ने छ र पछौटेमा यो के मल्लिका भन्छ। मल्लिका ढिलो पाक्छ, आम्रपाली चाँडो पाक्छ। र त्यस्तै गरिकन अब कुन सिजनको आँपले हामीलाई चाहिँ हामी आयात गर्न परिरहेछ त्यसलाई अध्ययन गर्नु पर्यो र त्यही सिजनमा म्याच गर्ने गरिकन मिल्ने गरिकन अहिले आँपको खेती चाहिँ बढाउनु पर्यो। र केही
तराईमा बढाउनु पर्यो के मध्य पहाडमा बढाउनु पर्यो, उचाइ अनुसार चाहिँ बढाउनु पर्यो र चाहिँ के भने कतिपय अगौटे जातहरू जो तराईमा असाध्य अगौटे छन् त्यो चाहिँ के भनेदेखिलाई चाहिँ पहाडमा लगाउने बित्तिकै पछौटे हुन्छ, अलिकता ढिलो पाक्ने भएको हुनाले यो चाहिँ उचाइको फाइदा पनि हामीले लिएर यसलाई चाहिँ हामीले चाहिँ आयातलाई चाहिँ शून्य पार्न सक्ने बलियो सम्भावना छ। र यसमा चाहिँ के भनेदेखि अब यो राष्ट्रपति चुरे संरक्षण कार्यक्रम पनि छ नेपाल सरकारको, त्यस्तै विभिन्न कार्यक्रमहरू छन् र त्यसमा तिनीहरूलाई राम्रोसँग परिचालन गरेर हामीले आयात प्रतिस्पर्धान गर्न सक्छौँ। र दोस्रो कुरो निर्यात कसरी प्रवर्धन गर्ने भन्ने कुरो, निर्यातको लागि कुरो के छ भनेदेखि अब यो नेपाल, भारत, बङ्गलादेशको चाहिँ आँपको स्वाद बेग्लै खालको छ। अब विदेशको चाहिँ के भने आँपको स्वाद बेग्लै छ। उदाहरणको लागि चाहिँ के भनेदेखि यो थाइल्यान्डमा चाहिँ डगमाई भन्ने भेराइटी चल्छ, त्यो चाहिँ जात चाहिँ के भनेदेखि हाम्रो यो उसमा पनि छ, के भनेदेखि यो सर्लाही फार्ममा पनि छ र पाँचखाल फार्ममा पनि डगमाई जातको आँप लगाएको देख्छु। र त्यस्तै गरिकन अब त्यो चाहिँ यो अल्फान्सो भन्ने जात छ अर्को, त्यो चाहिँ के भनेदेखि अरब देशमा असाध्यै लोकप्रिय छ। तोतापुरी भन्ने जात छ जो चाहिँ के भने भारतबाट चाहिँ अरब देशमा चाहिँ निर्यात हुन्छ र राम्रो मूल्यमा जान्छ, त्यो चाहिँ हाम्रो चाहिँ सिन्धुली फार्ममा पनि छ। अब यी जातहरू चाहिँ कहाँ पुर्याउने के गर्ने भन्ने कुरा चाहिँ अब त्यो सरकारले चाहिँ विचार गर्नु पर्यो। र कहाँको अब जस्तै भनौँ अब यो भारतीय आँपहरू चाहिँ के भनेदेखि बढी गुलियो भएको कारणले गर्दाखेरिमा जापान लगायतका, फिलिपिन्स लगायतका यी स्थानहरूमा त्यति जाँदैनन् र कुन ठाउँको चाहिँ माग कस्तो आँपको छ भन्ने कुरामा एकदम ध्यान दिनु पर्यो र त्यसअनुसार चाहिँ के भने हामीले निर्यात गर्न सक्छौँ। र निर्यातको पकेट बेग्लै, हाम्रो आयात प्रतिस्पर्धान गर्ने पकेट बेग्लै, र चाहिँ किन वर्षभरि चाहिँ कसरी आँप खुवाउने भन्ने तिनीहरूको पकेट बेग्लै, यो सबै वर्गीकरण गरेर चाहिँ जानुपर्ने चाहिँ म देख्दछु। म तेस्रो विधाको बारेमा भन्न गइरहेको छु। तेस्रो विधा भनेको लामो समयसम्म आँप कसरी खाने, आँपको उपलब्धता कसरी बढाउने भन्ने बारे पनि एउटा महत्त्वपूर्ण कडी हो। अब सबभन्दा अगौटेमा चाहिँ अब यो मल्लिका जात छ जो चाहिँ अल्टरनेट बियरिङ भन्ने कुनै साल फल्ने कुनै साल नफल्ने भन्ने त्यो समस्याबाट मुक्त छ त्यो जात। त्यो चाहिँ के भने अगौटेको रूपमा लिन सकिन्छ। बम्बई ग्रिन, अब अनि बम्बई येलो, अघि मैले अगौटे र पछौटे र मध्यम जात भनेर छुट्याइसकेको छु। त्यो तराईमा लगाउने एउटा भयो। त्यही जात चाहिँ पहाडमा लगाउनु पर्यो, किनभने तराईमा सकिने बित्तिकै फेरि पहाडमा त्यही अगौटे फलोस्। र मध्यम जात आयो, मध्यम जातमा चाहिँ विशेष गरेर मालदा र दशहरी पर्छन्। त्यो तराईमा बेग्लै राख्नु पर्यो। अनि अलिकता बढी उचाइ जस्तो भनौँ पाँचखाल भयो, त्रिशुली भयो, यो खोज बेसीहरूमा चाहिँ तिनीहरू चाहिँ के भने आँपहरू लगाएर चाहिँ के भनेदेखि त्यसलाई चाहिँ मध्यम जातको चाहिँ हामीले चाहिँ व्यवस्थापन गर्नु पर्यो। त्यसपछि पछौटे जात छन्। पछौटे जातमा तराईको पछौटे जातमा प्रसिद्ध अभ्याहात भन्ने जात छ, त्यस्तै गरी मल्लिका भयो, त्यस्तै गरी फजेली र चौसाहरू पनि भयो। यिनीहरूलाई तराईमा पनि लगाउने र त्यसपछि पहाडमा लगाउने। जब तराईको सकिन्छ पछौटे जात तब पहाडको सुरु हुन्छ। त्यसमा लामो अवधिसम्म मैले देखेको चाहिँ नि वैशाखको अन्तिमदेखि लिएर भदौ असोजसम्म चाहिँ मजाले हामीले चाहिँ आँपको चाहिँ आपूर्ति गर्न सक्छौँ। अब यसको लागि चाहिँ अब कुन ठाउँको आँपले चाहिँ के भनेदेखि हामीले चाहिँ उत्पादन गरेर कुन सिजनमा कहाँ पुर्याउने भन्ने कुरो, त्यसको त एउटा चाहिँ रूपरेखाहरू त सरकारले बनाउनु पर्यो नि। अब कहाँको कुन आँप चाहिँ हामी लगेर कुन मार्केटमा कुन बजारमा हाम्रो आन्तरिक खपतलाई बढाउन सक्छौँ भन्ने कुराको त्यसको त हेका सरकारले लिनु पर्यो। त्यसअनुसारको योजना बनाएर अनि चाहिँ त्यो आँपमा चाहिँ के भनेदेखि कसलाई चाहिँ परिचालन गर्नुपर्ने, कुन युवालाई परिचालन गर्नुपर्ने, जमिनको उपलब्धता कसरी बढाउनु पर्ने, सिँचाइ र ड्रिप इरिगेसनको समस्यालाई चाहिँ कसरी समाधान गर्नुपर्ने भन्ने कुरा सरकारले सोच्नु पर्यो। अब यसको लागि चाहिँ के भने उच्च घनत्वमा चाहिँ आँप रोपेर चाहिँ फाइदा लिनको लागि चाहिँ अब त्यसको चाहिँ अब आइडी नेपालले पनि यो ड्रिप इरिगेसनको चाहिँ धेरै सहयोग गरेर काम गरिसकेको छ। त्यसको अनुभवको पनि प्राप्त गर्नु पर्यो। अब अहिले त इजरायली प्रविधि छ, चिनिया प्रविधि छ, विभिन्न प्रविधिहरूलाई आयात गरेर प्रविधि हस्तान्तरणको माध्यमबाट त्यसको चाहिँ उच्चतम फाइदा लिएर चाहिँ के भने व्यावसायिकतातिर जानु पर्यो। व्यावसायिकतातिर जाने भनेर यत्रो योजनाहरू बनी दुनियाँभर चाहिँ के भनेदेखि पैसा खर्च भयो, त्यो हात लगाएको सुन्न। यस किसिमको चाहिँ काम चाहिँ गर्नु भएन। सरकार चाहिँ र जनताहरू चाहिँ व्यवसायीहरू सबै व्यापारीहरू सबै मिल्नु पर्यो र चाहिँ के भने हाम्रो देशको भविष्यलाई उज्जवल बनाउनतर्फ चाहिँ सबै लाग्नु पर्यो। एकजना एउटा मात्रै तातेर हुँदैन।
त्यस कारण सबैको योगदानबाट अगाडि बढ्नुपर्ने म देख्दछु। चौथो विधामा चाहिँ मुख्य गरेर आँपमा चाहिँ कुनै साल फल लाग्ने कुनै साल फल नलाग्ने खालको एउटा ठुलै समस्या हो। यसलाई अल्टरनेट बियरिङ पनि भन्दछन् र यसको मुख्य कारण फल लागेको बेलामा लागिगयो, फल लागेको सालमा नलाग्ने सालमा चाहिँ यसको पात जुन हुन्छ आँपको पातमा जिबरेलिक एसिड चाहिँ उत्पादन हुन्छ, जसले चाहिँ यो आँपलाई चाहिँ मुजुरा लाग्ने फल लाग्ने भन्दा त्यसको चाहिँ वानस्पतिक वृद्धितिर चाहिँ लाग्छ। त्यसले गर्दाखेरिमा पातमा जिब्रेलिक एसिड चाहिँ नआओस् भन्नका लागि चाहिँ अल्फा पाक्टोबुट्राजोल भन्ने एक किसिमको एउटा चाहिँ तत्त्व हुन्छ। त्यसलाई चाहिँ के भने आँपको फेदमा चाहिँ 1 लिटर पानीमा 2 ml को दरले चाहिँ प्रशस्त पानी दिएर सिँचाइ गरेको खण्डमा चाहिँ जिब्रेलिक एसिडको चाहिँ उत्पादन आँपको चाहिँ पातहरूमा हुँदैन र त्यो आँप बढ्न छोडेर त्यसले फल दिन लाग्छ। तर यसरी चाहिँ हर्मोन दिएर फलाउँदाखेरिमा चाहिँ के हुन्छ भने आँपको बोटा धेरै किसिमको सकस पर्ने भएको हुनाले त्यसको चाहिँ आँपको लागि चाहिने खाद्य तत्त्वहरू पनि जमिनमा पुगेको छ कि छैन भनेर विचार गर्नलाई चाहिँ त्यसको माटो जाँच गराउनुपर्छ। माटो जाँच गराउनलाई हरिहर भवनमा रहेको चाहिँ यो माटो प्रयोगशालाले ठुलो मद्दत गर्दछ। त्यसमा चाहिँ हाम्रो चाहिँ यो अटोमिक एब्जर्सन स्पेक्ट्रोफोटोमिटर भन्ने किसिमको एक यन्त्र हुन्छ, जसले चाहिँ सबै खाद्य तत्त्वहरू के कति छन् भन्ने सूक्ष्म खाद्य तत्त्व कार्बन, म्याग्नेसियम, क्याल्सियम, म्याग्नेसियम र चाहिँ सल्फर, त्यस्तै गरिकन नाइट्रोजन, फस्फोरस, पोटास अनि कपर, जिङ्क आदि, बोरन, यी विभिन्न सूक्ष्म तत्त्वहरू के कति छन्, प्राङ्गारिक पदार्थ कति छ र चाहिँ चुन दिनुपर्ने हो कि जिप्सम दिनुपर्ने आदि इत्यादि सबै कुरा चाहिँ त्यहाँ विश्लेषण गरेर माटो प्रयोगशालाको चाहिँ सिफारिसमा चाहिँ हामीले चाहिँ यो दिनुपर्ने हुन्छ, यो खाद्य तत्त्व दिनुपर्ने हुन्छ। नत्र उत्पादन मात्र लिने, त्यसलाई भोजन चाहिँ नदिने गर्दाखेरिमा चाहिँ त्यो बोटलाई चाहिँ चाँडै मर्ने, कमजोर हुने भएको कुराहरूलाई पनि एकदम विचार गर्नुपर्ने हुन्छ। त्यस्तै नेपालको चाहिँ मुख्य माटोमा चाहिँ अहिले जिङ्क र चाहिँ के भने बोरोनको धेरै कमी भएको चाहिँ हाम्रो चाहिँ विवरणहरू आइरहेका छन्। जिङ्कको भन्दा बोरोनको कमीले चाहिँ यो आँपको फल फुट्ने आदि धेरै समस्या हुन्छ। त्यो चाहिँ के भनेदेखि राम्रो जाँच गरेर अनि अगाडि बढाउनु पर्ने हुन्छ। पाँचौँ विधामा चाहिँ यो उच्च घनत्वमा चाहिँ आँप कसरी रोप्ने भन्ने बारेमा आउँछ। मुख्य गरेर आँपको चाहिँ लाई चाहिँ मुख्य गरेर यो होचो कसरी बनाउने भन्नेतर्फ चाहिँ यसमा चाहिँ सोच्नुपर्छ। यसमा भारतको चाहिँ भोलाई कोम्बालाम भन्ने एउटा चाहिँ आँप छ, त्यसको कोयामा कलमी गरेको आँप चाहिँ होचो हुन्छ भनेर भनिन्छ। तर मैले चाहिँ अब 5 खालको चाहिँ जुन अनुभवबाट के पाएको छु भनेदेखिलाई चाहिँ यो निलम जातको आँपको कोयामा बाट निस्केको मूल वृन्दमा चाहिँ यदि कलमी गरेको खण्डमा चाहिँ आँपको बोट स्वतः रूपमा होचो हुन्छ र होचो बोटहरूलाई चाहिँ कम दूरीमा चाहिँ लगाइन्छ। जस्तै 3 मिटर बिरुवादेखि बिरुवा पनि 3 मिटर, हारदेखि हार पनि 3 मिटरको दरले चाहिँ लगाउन सकिन्छ। र मुख्य गरेर के भन्दा मूल वृन्द जुन आउँछ रुट स्टकबाट, त्यसमा चाहिँ के भनेदेखि फेरि हामीले कलमी गरेर चाहिँ 3वटा ठाउँमा ट्रायङ्गुलर सेपमा त्रिकोण आकार सेपमा यसमा पनि कलमी गर्ने, यसमा पनि कलमी गर्ने, यसमा पनि कलमी गर्ने, यो मैले देखाएको पनि छ यहाँनिर। त्यो कलमी गरेर अनि त्यो कलमी गरेपछि अनि फेरि त्यसको 1 फिट बढ्न दिएर त्यसलाई फेरि 3 मिटरमा त्यो 3 ठाउँमा चाहिँ के भने एक कलमी गरेर 3टा छोड्ने। यसरी एउटाबाट 3टा आयो, फेरि प्रत्येकबाट ती 3वटा आयो भने 3 9वटा ठाउँमा चाहिँ त्यसको चाहिँ वृद्धि हुने ठाउँ हुन्छ र त्यो फिजारिन्छ। र चाहिँ के भने 7 फिटभन्दा कम चाहिँ उचाइमा चाहिँ आँपको बोट रहन्छ र त्यसलाई चाहिँ आँपको त्यस्तो भएको खण्डमा आँपमा औषधि छर्नलाई, फल टिप्नलाई, अहिले धेरै आँपहरू किन ठुलो अग्लो ठाउँ भएको हुनाले झटारोले हान्दाखेरि जम्मै आँप झर्ने अनि कुहिने यस्तो धेरै समस्या परेको छ र आँपको बोटलाई व्यवस्थापन गर्नलाई पनि साह्रै गाह्रो भएको हुनाले यो चाहिँ के भने उच्च घनत्वमा हामीले चाहिँ रोप्छौँ। उच्च घनत्वमा रोप्ने मात्रै होइन कि त्यसले गर्दाखेरिमा चाहिँ 1100 बिरुवा चाहिँ प्रति हेक्टरको दरले चाहिँ आउने, 1100-1200 हेरेर आउने, ती 3 मिटरको फरकमा राख्दाखेरिमा बढी बिरुवा आउने चाहिँ उसमा चाहिँ उच्च घनत्व नभएर साधारणमा चाहिँ बिरुवा थोरै हुने
र चाहिँ जग्गा धेरै जाने हुन्छ र यसमा चाहिँ बिरुवा धेरै हुने तर सानो हुने र सानो भएको कारणले गर्दा त्यसलाई व्यवस्थापन गर्न पनि सजिलो हुने हुन्छ र चाहिँ के भनेदेखि यिनीहरूमा चाहिँ फर्टिगेसन भन्छ पानी सिँचाइ र चाहिँ के भनेदेखिलाई चाहिँ खाद्य तत्त्व भनौँ न र हर्मोन पनि यसलाई चाहिँ के भनेदेखिलाई चाहिँ दिने किसिमबाट चाहिँ राम्रो व्यवस्थापनमा चलाउनु पर्ने हुन्छ र फर्टिगेसनको प्रविधि चाहिँ आइडिई नेपालले चाहिँ निकै यसलाई प्रचार प्रसार गरेको थियो र त्यो आइडिई नेपालको चाहिँ अनुभवबाट हामीले चाहिँ प्राप्त गर्नुपर्छ। साथै इजरायली र यो चिनिया प्रविधिबाट पनि फर्टिगेसनका धेरै चाहिँ के भनेदेखिलाई चाहिँ उपकरणहरू आइरहेछन्, त्यसमा चाहिँ प्राविधिक सल्लाहहरू पनि आइरहेछन्, त्यसलाई हामीले चाहिँ फाइदा लिनुपर्ने हुन्छ र उच्च गुणवत्ताको लागि उपयुक्त जात भनेको चाहिँ मुख्य गरेर मल्लिका, यो के भनेदेखि यो अल्फान्सो, अनि त्यसो डगमाई, यो अन्तर्राष्ट्रिय जगतमा चाहिँ जुन हामीले बिक्री गर्न चाहिँ गइरहेका छौँ राम्रो चाहिँ प्याकिङ गरेर त्यसमा चाहिँ हामीले बढी मात्रामा उपयुक्त हुन्छ। आदरणीय श्रोतावृन्दहरूमा पाँचखाल फार्ममा स्वागत छ। म यो आँपबाट चाहिँ हाम्रा किसान दाजुभाइहरूले उच्चतम फाइदा लिनुहुन्छ भन्ने आशा गरेर यहाँ म केही प्रस्तुत गर्न गइरहेको छु र यो आँपको चाहिँ बगैँचाको राम्रो व्यवस्थापन नभएर वैज्ञानिक तरिकाले व्यावसायिक तरिकाले खेती नभएको कारणले गर्दाखेरिमा आँपबाट जति फाइदा लिनुपर्ने हो त्यसको फाइदा लिन नसकेकोले अब यो भिडियोले चाहिँ यहाँहरूलाई चाहिँ के भने यो फाइदा लिनलाई मद्दत गर्छ भन्ने मैले आशा राखेको छु। मसँग मेरो साथी विपुल खरेल, विदुर शर्मा, गोपी कुँवरहरू यिनीहरू हुनुहुन्छ। उहाँले मलाई चाहिँ यस आँपको व्यवस्थापनमा सहयोग गर्नुभएको छ। धन्यवाद। दर्शक महानुभावहरू, म अहिले यो फजली जातको चाहिँ रुखको आँपको बोटको मुन्तिर बसेर चाहिँ यहाँहरूमाझ उपस्थित भएको छु। यो जात चाहिँ सबभन्दा ढिलो पाक्ने जात हो। यो चाहिँ विशेष गरेर चाहिँ दसैँको बेलामा र चाहिँ यो तीजको बेलामा चाहिँ हामीले यसलाई चाहिँ यसको उत्पादन चाहिँ लिन सक्छौँ र यसलाई चाहिँ के भनेदेखि यो नीलम जातको चाहिँ आँपको चाहिँ मूल वृन्दमा चाहिँ यसलाई चाहिँ कलमी गरेर उच्च घनत्वमा चाहिँ यसलाई चाहिँ उत्पादन गरौँ भनेदेखि एउटा राम्रो जात हो। यस्तै चौसा जातलाई पनि हामीले चाहिँ यसै काममा प्रयोग गर्न सक्छौँ, तर चौसाभन्दा पनि फजली जात चाहिँ ढिलो जात हो। किसान दाजुभाइ दिदीबहिनीहरू, यो चाहिँ मल्लिका जातको आँप हो। यो आँप चाहिँ तराईमा चाहिँ औँसा लाग्छ भनेर अलि समस्या माने तापनि पाँचखालको जुन हावापानीमा चाहिँ असाध्यै चाहिँ राम्रो जातको आँप हो र यसको चाहिँ के भनेदेखिलाई चाहिँ बोटमै पाक्नुपर्ने, हर्मोन दिएर पाक्नुभन्दा पकाउनु भन्दा पनि बोटमै पाक्ने चाहिँ यसको जात छ र यो चाहिँ असाध्यै पाँचखालको आबोहवामा चाहिँ असाध्यै गुणस्तरीय आँपको रूपमा स्थापित भएको छ। र मलाई के लाग्छ भनेदेखि यो अरू चाहिँ यो पहाडी भूभागहरू जुन छ फुटिल भन्छ, यो चाहिँ पहाडको गर्मी ठाउँहरूमा यसले राम्रो उत्पादन दिन सक्छ र यसको फलको गुणवत्ता पनि असाध्यै राम्रो छ र हरेक साल फल्छ। हरेक साल फलेको कारणले गर्दा यसको जरामा मल पनि धेरै राम्रो दिनुपर्छ र यसले चाहिँ हाम्रो अनुभव के छ भने असोज कार्तिकसम्म पनि यसले चाहिँ राम्रो उत्पादन दिन्छ र दसैँको र तीजको दुईटै अवस्थामा चाहिँ यसले चाहिँ उत्पादन दिन्छ। त्यतिखेर चाहिँ बजारमा पनि यसले राम्रो मूल्य पाउन सक्ने प्रशस्त सम्भावना भएको हुनाले दर्शक महानुभावले चाहिँ यसलाई चाहिँ खेती गर्दा हुन्छ र यसको चाहिँ मूल वृन्द चाहिँ मुख्य गरेर भोलाइ कोलाम्बान भन्ने पाइँदैन होला, तर नेपालमा नीलम जातको कोया आँपको कोया पाउँछ। त्यसबाट निस्केको मूल वृन्दमा कलमी गरेर अघि मैले उच्च घनत्वमा कसरी चाहिँ बिरुवाहरू बनाउनुपर्छ भनेर भनेको थिएँ, त्यस हिसाब किताबबाट चाहिँ यसलाई चाहिँ बढाएर राम्रो किसिमको सिँचाइ र मलजलको राम्रो पाइपबाट चाहिँ रसहरू पुर्याउने गरिकन व्यवस्थापन गरेको खण्डमा चाहिँ यसले राम्रो उत्पादन दिन्छ र यो चाहिँ के नेपालको बजार के अन्तर्राष्ट्रिय बजार दुईटै बजारमा चाहिँ असाध्य महत्त्वपूर्ण आँप हुन सक्छ भन्ने मैले विश्वास राखेको छु। कृषक दाजुभाइ दिदीबहिनीहरू, यो डगमाई जातको आँप हो। यो चाहिँ थाइल्यान्डबाट चाहिँ हाम्रो सर्लाही फार्ममा ल्याइएको थियो। सर्लाही फार्मबाट यस पाँचखाल फार्ममा चाहिँ फेरि ल्याइएको छ। यो आँपको स्वाद चाहिँ फरक हुन्छ। भारतीय र यो बङ्गलादेश नेपालतिरको स्वाद बेग्लै हुन्छ, अलिक गुलियो मन पराउँछन्। तर के भने थाइल्यान्ड, यो फिलिपिन्स र चाहिँ जापानहरूमा चाहिँ अलिकता कम गुलियो खालको आँप र बेग्लै स्वादको आँपहरू खोज्छन्। यो डगमाई जातको चाहिँ त्यही स्वभाव छ, राम्रो चाहिँ स्वाद छ, उनीहरूलाई मनपर्ने खालको
जो कोही महानुभावहरू जसले विदेशमा यसलाई चाहिँ निर्यात गर्न खोज्नुहुन्छ, थाइल्यान्डलाई, यो अरू जापान लगायत यो दक्षिण पूर्वी एसियाई मुलुकहरूमा निर्यात गर्न खोज्ने, जहाँ चाहिँ कम गुलियो मन पराउने खालको आफूको मागहरू हुन्छ, त्यसको लागि उपयुक्त जात हो। यसलाई पनि उही निलमको मूल वृन्दमा कलमी गरेर उच्च घनत्वमा चाहिँ यसलाई रोपण गरेको खण्डमा यसले राम्रो प्रतिफल दिन सक्छ र यसलाई निर्यात योग्य आँप हो भनेर मैले मानेको छु। आदरणीय कृषक दाजुभाइ दिदीबहिनीहरू, यो चाहिँ आँपको चाहिँ कोयाहरू रोपेको हो। यो किन रोपेको भनेदेखि यो मल्लिका डगमाई अब कुन हुन्छ त्यो चाहिँ जातको चाहिँ आँपको चाहिँ मूल वृन्दमा चाहिँ कलमी गर्नको लागि रोपिएको। मूल वृन्द चाहिँ मुख्य गरेर हामीले निलम जातको चाहिँ आँप राख्यौँ भने बोट ओचो हुन्छ र त्यो अघि मैले भनेअनुसार चाहिँ यो आँपलाई चाहिँ पहिला 3 त्रिकोणात्मक आकार रूपमा चाहिँ यसरी चाहिँ बनाउने, अनि फेरि 1 फिट बढेर अनि त्यहाँदेखि बढाउन दिएर यसको 1 फिट अरू बढेपछि फेरि त्रिकोण आकारमा चाहिँ त्यसलाई ढाल्यो भने 3 या 9वटा चाहिँ हाँगा हुन्छ र त्यो 7 फिटभन्दा बढी अग्लो हुँदैन र अनि त्यसले चाहिँ के भनेदेखि राम्रो उत्पादन दिन्छ र हातैले टिप्न पनि हुन्छ, फल पनि तल झरेर कुहिने बिग्रिने हुँदैन र यसमा चाहिँ के भनेदेखि यो श्रमिकहरूको चाहिँ ज्याला पनि कम हुन्छ र यसलाई चाहिँ व्यवस्थापन गर्न अति सजिलो हुन्छ भनेर मैले यसरी यहाँ हेर्नुहोस्, यो चाहिँ के भनेदेखि यो आँपहरू चाहिँ के भनेदेखि मैले चाहिँ 3 मिटरको फरकमा बोटदेखि बोट 3 मिटर र चाहिँ के भनेदेखि हारदेखि हार पनि 3 मिटरको दरले चाहिँ पहिलाचोटि यो निलम जातको आँपको कोया चाहिँ रोपेर त्यसको बिरुवा यति उमारेको हो। अब यसलाई चाहिँ के भनेदेखि हामी चाहिँ यो हामीलाई चाहेको जातको जुन आँपको चाहिँ हाँगा चाहिँ जोड्छौँ, अनि त्यसलाई फेरि चाहिँ के भने त्यसको टाउको काटेपछि फेरि 3वटा हाँगा आउँछ, त्यसलाई फेरि चाहिँ के भने 1 फिट बढ्न दिएर अनि त्यसपछि 1.5 फिट जति बढ्न दिएर अनि फेरि काटेपछि फेरि 3वटा आउँछ र 3 या 9वटा चाहिँ हाँगामा चाहिँ के भने फैलाएर 7 फिटभन्दा कम उचाइमा चाहिँ यसलाई चाहिँ राख्छौँ र यसलाई चाहिँ हामी चाहिँ के भने यो आइडी नेपाल, अब यो चीनको चाहिँ प्राविधिक ज्ञान बमोजिम र इजरायलको प्राविधिक ज्ञान बमोजिमको चाहिँ हामीले ड्रिप इरिगेसन सिस्टमको चाहिँ बाट चाहिँ यिनीहरूलाई सिँचाइ पनि गर्छौँ। साथसाथै हर्मोन तथा मलहरू जुन रासायनिक मलहरू चाहिँ हामी यसबाट दिन्छौँ र प्राङ्गारिक मल चाहिँ बोटमै हालेर हामी यसलाई दिन्छौँ र यसलाई हामीले राम्रो उत्पादन लिन सक्छौँ। यो एउटा सानो प्रयास हो मेरो। यस किसिमको चाहिँ के भने व्यवसायी किसानहरूले चाहिँ यस्तै प्रयासबाट चाहिँ सिकेर यसलाई चाहिँ आफ्नो उच्च आम्दानी लिनुहुन्छ भन्ने मैले धेरै आशा राखेको छु। आदरणीय श्रोताहरू, कृषक दाजुभाइ दिदीबहिनीहरू, यो आँपको रोग र किराहरू चाहिँ बढी मात्रामा चाहिँ पहाडमा चाहिँ किराहरूको धेरै समस्या छ। विशेष गरेर स्टोन विभिल भन्छ, कोयामा चाहिँ लाग्ने चाहिँ एउटा के भनेदेखि खप्टे किरा हुन्छ, बिटल हुन्छ। त्यस्तै गरी रेड ब्यान्डेड क्याटरपिलर भन्ने छ, अनि यो के भने फल्काउने औँसा छ, विभिन्न किसिमका किराहरू हुन्छन्। यी किराहरूलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरा चाहिँ एउटा समस्या हो। अर्को मिलीबग हुन्छ, माटोबाट चाहिँ माथि बोटमा चाहिँ चढ्छ, त्यसले गर्दाखेरिमा त्यो बोटमा चाहिँ लाई चाहिँ राम्रो सुसार गर्नलाई हरेक वर्ष चाहिँ के भने यो के अरे बोडो पेस्टहरू लगाउने, अनि टाइममा चाहिँ समयमा चाहिँ के भनेदेखि विभिन्न कीटनाशकहरू चाहिँ तालिका बनाएर यसलाई चाहिँ छर्नुपर्ने हुन्छ र स्थानीय अनुसारमा हावापानीमा चाहिँ के कस्ता चाहिँ रोग र किराहरू छन् त्यसको चाहिँ के भने बाली संरक्षण निर्देशनालय र बाली संरक्षण प्रयोगशालाका विज्ञज्यूहरूको सरसल्लाहमा चाहिँ एउटा चाहिँ तालिका बनाएर के यो बोट बिरुवाहरूलाई चाहिँ रोग र किराहरूबाट बचाउन कुन किसिमका प्रक्रियाहरू कामहरू गर्नुपर्छ भन्ने कुरा उहाँहरूबाट चाहिँ तालिका बनाएर चाहिँ हामीले चाहिँ त्यही तालिका अनुसारको काम र क्रियाकलापहरू गर्नुपर्ने हुन्छ। त्यसबाट मात्रै हामीले आँपको उच्चतम आम्दानीहरू लिनुपर्ने हुन्छ र आँपको मुख्य चाहिँ यो मिलीबग भन्छ, माटोबाट रोगको बोटकोमा जाने, त्यसलाई अजान नदिनलाई चाहिँ यो च्याप हुने चाहिँ लसादार चिजहरू लगाइदिने एउटा त्यो पनि हो। अर्को यो चाहिँ फल्काउने औँसा हो। फल्काउने औँसालाई चाहिँ विभिन्न किसिमको चाहिँ यो फेरोमोन ट्र्यापहरू चाहिँ के भनेदेखि राखेर पनि हामीलाई कम गर्न सक्छौँ। अर्को चाहिँ रेड ब्यान्डेड क्याटरपिलर, यो धेरै नै डरलाग्दो
क्वारेन्टाइन पेस्ट हो। अब यसको पनि बारेमा चाहिँ अब यो क्याटरपिलर मार्नको लागि चाहिँ यो बिटी भन्ने पनि पाउँछ, एउटा बेसिलस थोडोन्जेन्सिस, त्यसले पनि मद्दत गर्दछ। तर मुख्य चाहिँ बगैँचा सरसफाइहरूको बारेमा पनि ध्यान दिनुपर्छ। र त्यस्तै गरिकन चाहिँ के भने रोगहरू पनि छन् होइन। अब त्यो सबै बारेमा चाहिँ अब कुनै ठाउँमा कुनै रोग बढी हुन्छ, कुनै किरा बढी हुन्छ, कुनै ठाउँमा कुनै रोग हुन्छ, कुनै किरा बढी हुन्छ। अब यो ठाउँ अनुसारको चाहिँ कस्तो किसिमको चाहिँ के रोग र किरा व्यवस्थापन गर्नुपर्ने हो, त्यो स्थानीय स्तरमा रहेका बाली संरक्षण अधिकारीज्यूहरूको चाहिँ सल्लाह लिएर उहाँहरूलाई चाहिँ एउटा चाहिँ तालिका बनाउन दिएर त्यसअनुसार त्यस तालिका बमोजिमको चाहिँ क्रियाकलाप गरेर चाहिँ आँपको खेतीबाट हजुरहरूले उच्चतम फाइदा लिएर देशलाई आत्मनिर्भर पनि गराउने, देशको उत्पादकता पनि बढाउने, विदेश पनि निर्यात गर्ने र आँपको उपलब्धता पनि लामो समयसम्म पुरा गर्नुहुनेछ भन्ने मैले आशा राख्दछु। हजुरहरूको उज्जवल भविष्यको चाहिँ मैले कामना गर्दछु। मेरो देशको जय होस्।